त्रिभुवन विश्वविद्यालयले मनायो विश्व रेकर्ड, एकैपटक सबैभन्दा धेरै विद्यार्थी दीक्षित। त्रिभुवन विश्वविद्यालयमा योग्यताका आधारमा उपकुलपति नियुक्त गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। शिक्षामा गरिएको लगानी अनुसार प्रतिफल प्राप्त हुन्छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। नेपालमा बसेर काम छैन भन्दै गर्न खोज्नेलाई गाली गरेर विदेश जाने फेसन बन्दैछ भन्दै प्रधानमन्त्री प्रचण्डको आरोप। प्रधानमन्त्रीज्यू, मन्त्रीहरूको होइन, हामीलाई तपाईँको रिपोर्ट कार्ड चाहिएको छ भन्दै शेखर कोइरालाको आग्रह। पार्टीभित्र घात अन्तर्घात गर्नेलाई कारबाही गरौँ भन्दा पाइँदैन भन्छन् भन्दै शेरबहादुर देउवाको गुनासो। खोला अतिक्रमण हटाउन र फोहोर व्यवस्थापनमा सहयोग पाऊँ भन्दै प्रधानमन्त्रीलाई बालेनको आग्रह। बोलेर जवाफ नसुनी हिँड्नेसँग मलाई इरिटेसन हुन्छ भन्दै बालेनप्रति प्रचण्डको गुनासो। भ्रष्टाचार रोक्न नेता र कर्मचारीको सम्पत्ति छानबिन गरौँ भन्दै गगन थापाको प्रस्ताव। अदालतमा एआईको प्रयोगलाई संस्थागत गर्न क्रियाशील हुन्छु भन्दै प्रस्तावित न्यायाधीश ढकालको भनाई। विप्लव सहितका नेकपा नेतालाई पक्राउ पूर्जी जारीको 2 सातापछि समाजवादी मोर्चाको आपत्ति। भिजिट भिसा सेटिङमा पक्राउ परेका अध्यागमन अधिकृत माओवादी प्रदेश अध्यक्षका ज्वाइँ अरू कर्मचारी पनि संलग्न। नेपाल वायु सेवा निगमका कर्मचारीको आन्दोलन स्थगित। ज्यापु संस्कृति विकास कोषले प्रधानमन्त्री प्रचण्डलाई नागरिक अभिनन्दन गर्ने। 5 लाख घुससहित जितपुर सिमरा उपमहानगरका वडाध्यक्ष कार्की पक्राउ। कोशी प्रदेशको नामकरण एमाले गराएको हो र भन्दै ईश्वर पोखरेलको प्रश्न। रेशमले प्रधानमन्त्री प्रचण्डलाई भेटेर दिए महाधिवेशनको निम्तो। लुम्बिनीको विकासबारे उपाध्यक्ष लामा र जापानी राजदूत बीच छलफल। भूकम्प प्रभावितका लागि 1 अर्ब निकासा 93 करोड हिजै जिल्लामा पठाइयो। महिलाको सम्मान नभएको भन्दै एन्फा केन्द्रीय समिति बैठक बहिष्कार। विवादका लागि अनिश्चितकालका लागि रोकियो पोखराको प्याराग्लाइडिङ। पाथीभरामा भक्तजनले चढाए 15 महिनामा 98 तोला सुन र 92 किलो चाँदी। बैंकबाट पाउने 3 करोड निकाल्ने एनआइसी एसियाका प्रबन्धक र नक्कली ऋणी थुनामा। र मेलम्चीको पानी छिटो काठमाडौँ ल्याउन माग गर्दै प्रदर्शन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस महिनाको 3 गते मङ्गलबार, इस्वी सम्वत 2023 डिसेम्बर 19 तारिक। आज मङ्सिर शुक्ल सप्तमी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ त्रिभुवन विश्वविद्यालयले विश्व रेकर्ड कायम गरेको प्रसङ्गबाट। त्रिभुवन विश्वविद्यालयले विश्व रेकर्ड कायम गरेको छ। एकैपटक सबैभन्दा धेरै विद्यार्थी दीक्षित गराएकोमा अफिसियल ओल्ड रेकर्डले विश्वविद्यालयलाई प्रमाणपत्र दिएको हो। यो वर्ष त्रिभुवनबाट 73,749 विद्यार्थी दीक्षित हुन योग्य थिए। सोमबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको 49औं दीक्षान्त समारोहमा 12,415 विद्यार्थी दीक्षित भएका विश्वविद्यालयले जनाएको छ। अफिसियल ओल्ड रेकर्डले विश्वविद्यालयका कार्यवाहक उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाललाई विश्व रेकर्डको प्रमाणपत्र उपलब्ध गराएको छ। हिजोको दीक्षान्त समारोह अवलोकन गर्न अफिसियल ओल्ड रेकर्डका प्रतिनिधि नेपाल आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागभण्डाको अन्त्य गर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको हिजो सोमबार भएको 49औं दीक्षान्त समारोहमा प्रधानमन्त्री एवं कुलपति प्रचण्डले अब विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डाका आधारमा नभई मेरिट अर्थात् योग्यताका आधारमा उपकुलपतिको नियुक्ति गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। यसका लागि विश्वभर रहेका विज्ञ नेपालीहरूलाई आग्रह गर्ने पनि उनले बताए। प्रधानमन्त्री प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा भागभण्डामा नभई योग्यताका आधारमा नियुक्तिका लागि अग्रसर हुन पनि अपील गरेका छन्। समारोहमा प्रचण्डले विश्व बजारका चुनौती सम्बोधन गर्न गुणात्मक सुधारको इच्छा शक्ति र संकल्प जरुरी रहेको बताए। राजनीतिक दलहरूले विश्वविद्यालयमा राजनीतिक भागभण्डा हुनु हुँदैन, विश्वविद्यालयहरू स्वायत्त प्राज्ञिक निकाय हुनुपर्दछ भन्ने, तर अर्कोतर्फ आफै राजनीतिक भागभण्डा र दाउपेचका निम्ति दौडिरहेको भन्दै अब फरक ढङ्गले सोच्नुपर्ने बताएका छन्। उनले विश्वविद्यालयका निम्ति प्रतिस्पर्धी जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौं र विगतमा विश्वविद्यालयले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन कमजोर हुँदै गयो भन्ने प्रश्नमा समीक्षा आवश्यक भएको उल्लेख गरे।
राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा बिनाको समाज कल्पना पनि गर्न नसकिने भएकाले लगानी अनुसारको प्रतिफल प्राप्त हुनुपर्ने बताएका छन्। शैक्षिक विकासमा सरकारले गरेको लगानी अनुसार प्रतिफल प्राप्तिका लागि विद्यार्थीहरू केन्द्रित हुनुपर्नेमा उनको जोड थियो। त्रिभुवन विश्वविद्यालयको हिजो सोमबार भएको 49औं दीक्षान्त समारोहमा राष्ट्रपति पौडेलले शिक्षामा नेपाल सरकारको लगानी पर्याप्त नभए पनि सक्दो प्रयास देखिएकाले देशको भाग्य र भविष्य जनशक्तिको उत्पादनसँग जोडिएको बताएका हुन्। राज्यको लगानी भन्नुको तात्पर्य नागरिककै लगानी हो, यसर्थ यहाँको राष्ट्र र नागरिक प्रति केही दायित्व र केही कर्तव्य छ। यो दायित्व र कर्तव्य निर्वाह गर्ने कुरामा यहाँहरू चुक्नुहुने छैन भन्नेमा म आशावादी छु। राष्ट्रपति पौडेलले भने तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुनेछ र एउटा सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि दीक्षित हुने तपाईँ छात्र छात्राको भूमिका महत्त्वपूर्ण हुनेमा म विश्वस्त छु। राष्ट्रपति पौडेलले स्वतन्त्रता, समानता, न्याय र समृद्धिको प्रगतिशील मार्गमा देशलाई अघि बढाउन नेपाली हिँडिरहेको बताउँदै देश परिवर्तनको बाटोमा अघि बढ्दाको संक्रमणकालीन चुनौती र विघ्न बाधाको सामना पनि नेपालीले गर्न परिरहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले कार्यकाल सम्हालेको 1 वर्षपछि राष्ट्र र जनताको निम्ति नयाँ योजना बनाएको बताएका छन्। ललितपुर महानगरको स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै उनले नयाँ ढङ्गले काम गर्न सोचिरहेको बताए। प्रचण्डले भने, मैले सरकारको नेतृत्व गरेको 1 वर्ष पुग्दैछ। 1 वर्षपछि मैले नयाँ ढङ्गले काम गर्ने सोच्दैछु राष्ट्र र जनताको निम्ति। मैले गरेको सकारात्मक प्रयासलाई साथ नपाएको पीडा मैले महसुस गरेको छु। सडकमा अहिले संविधान, गणतन्त्र र संहिता विरुद्ध गालीगलौज गर्नेहरूको भाषा प्रयोग गरेर देशलाई अँध्यारोतिर फर्काउने षड्यन्त्र भइरहेको उनको दाबी छ। अहिले संविधान र गणतन्त्रलाई निस्तेज पार्न चलखेल भइरहेको पनि उनले बताए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रिपोर्ट कार्ड मागेका छन्। कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै कांग्रेसले सरकारको नेतृत्व लिन ढिला गर्न नहुने बताए। उनले भने, सरकारको काम कारबाहीको कुरा आइराखेको छ। मैले सुनेको अर्थमन्त्रीजी यही हुनुहुन्छ। पुस 5 देखि 10 गतेसम्म प्रधानमन्त्रीले काठमाडौँ नछाड्नु भनेको मैले सुनेको छु। रिपोर्ट कार्ड हेर्ने होला, म त प्रधानमन्त्रीको रिपोर्ट कार्ड मागिरहेको छु। देशको प्रधानमन्त्रीले यस्तो काम गर्नुभयो भन्ने कुरा हुन्छ। अनि प्रधानमन्त्रीले रिपोर्ट कार्ड लिने, हामीले प्रधानमन्त्रीको रिपोर्ट कार्ड लिने हो। प्रधानमन्त्रीज्यू, तपाईँहरूको रिपोर्ट कार्ड हामीलाई चाहिएको छ। संसदीय व्यवस्थामा मन्त्रीहरूले राम्रो नराम्रो काम जस्तो गरे पनि त्यसको सबै जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान अनुसार अहिलेको निर्वाचन प्रणालीबाट कुनै पार्टीको पनि बहुमत नआउने बताएका छन्। कांग्रेसको नुवाकोट जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले एकल बहुमत आउन धेरै गाह्रो भएकाले कसै न कसैसँग मिल्नुपर्ने बाध्यता भएको बताए। सभापति देउवाले भने, हाम्रो पार्टी गएको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी बनेको थियो, तर हामीले बहुमत पुर्याउन सकेनौँ। त्यसैले हामीले कसै न कसैसँग मिल्नुपर्छ। तपाईहरूलाई थाहा छ, हाम्रो पार्टीमा घात अन्तर्घात पनि छ। खुट्टा तानातान पनि हाम्रो पार्टीमा भइरहेकै हो, अहिले होइन पहिलेदेखि नै। त्यसैले हाम्रो पार्टीलाई पनि सुधार्नु छ। घात अन्तर्घात गर्नेलाई कारबाही गरौँ भन्दा फेरि कारबाही गर्न पाइँदैन भन्छन्, के गर्ने। उनले अहिलेको अवस्थामा कांग्रेसलाई सबै मिलेर एक गराएर हिँड्नुपर्ने बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको खोला अतिक्रमण हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सहयोग मागेका छन्। ललितपुर महानगरको स्थापना दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले तिनै तहको सरकारले आफ्नो अधिकार भन्दा पनि कर्तव्य ठानेर काम गर्नुपर्नेमा जोड दिए। उनले भने, फोहोर व्यवस्थापनका कुराहरू छन्। संघ र प्रदेश सरकारको काम स्थानीय सरकारले गर्न खोज्दा तर कसैले काम गरिदिनु भनेको अधिकार खोज्नु होइन। फोहोर व्यवस्थापनको काम संघ सरकारले गरेको भए हामीले किन गर्नुपर्थ्यो? अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। त्यो सबै तहका सरकारले बुझ्नुपर्छ। त्यो भयो भने फोहोर व्यवस्थापन र खोला अतिक्रमणलाई हटाउन सक्छौँ। उनले संघीय कानुनमा, स्थानीय कानुनमा बाजिएकाले मेयरहरू, उपमेयरहरू नै बसेर सल्टाउन नसक्ने काममा सहयोग गर्न प्रधानमन्त्रीलाई आग्रह गरे। उपत्यकाको विकास एकैपटक हुनुपर्ने भन्दै उनले सबै पालिका साथसाथै अघि बढ्नुपर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको जवाफ फर्काएका छन्। ललितपुर महानगरको स्थापना दिवसमा मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापन, काठमाडौँको खोला अतिक्रमण लगायतको विषयमा संघीय सरकारबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका थिए। प्रधानमन्त्रीले भने, बालेन्द्रजी गइहाल्नुभयो, पहिला बोलेर हिँडिहाल्नेसँग पनि मलाई अलि इरिटेसन हुन्छ। आफूलाई लागेको कुरा भनिहाल्ने अनि त्यसको जवाब सुन्न चाहिँ नबस्ने, बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म। प्रचण्डले थपे, म उहाँलाई भन्न चाहन्छु, चाहे त्यो बागमतीमा बसेकाले हस्तक्षेपको कुरालाई होस् या तिनकुनेको कुरालाई होस्, चाहे उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा कतिपटक सिंहदरबारमा बैठक भयो, अहिलेको प्रधानमन्त्री जस्तो सकारात्मक र रचनात्मक ढङ्गले समन्वय गरेको अर्को कसैले देख्नु भएको छ। काठमाडौँ मेयर भएकाले उपत्यकाका ललितपुर र भक्तपुरसँग समन्वय गर्ने जिम्मेवारी बढी बालेनकै भएको उनको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विधानको पालना नगरे दण्ड हुने व्यवस्था गरिनुपर्ने बताएका छन्। कांग्रेस तनहुँ क्षेत्र नम्बर 1 क्षेत्रीय समितिले हिजो दमौलीमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी विधान बमोजिम चल्नुपर्ने बताएका हुन्। विधानको पालना नगरे दण्डको व्यवस्था गर्नुपर्छ। दण्डको व्यवस्था भए मात्रै पार्टी विधान बमोजिम चल्न सक्छ। त्यसमा हामीले छलफल चलाइराखेका छौँ, महामन्त्री थापाले भने। महामन्त्री थापाले पार्टीमा गुटको अन्त्य गरिनुपर्ने जनाउँदै अहिलेको पद्धतिका कारण गुट बनाउनै पर्ने बाध्यता रहेको बताए। अहिले पार्टीभित्र जुन पद्धति छ त्यसका आधारमा गुट बनाउनु पर्ने बाध्यता सबैलाई भयो। हामी सबैले गुटको अन्त्य हुनुपर्छ भने पनि भित्रभित्र गुटमै रमाइराखेका छौँ, उनले भने। संसदमा निर्वाचन कानुनका विषयमा छलफल अगाडि बढाउन लागि जनाउँदै महामन्त्री थापाले 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार नउठाउने पार्टी राष्ट्रिय पार्टी नबन्ने उल्लेख गर्न सकिने चर्चा गरे। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश बालकृष्ण ढकालले अदालतमा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगलाई संस्थागत गर्न क्रियाशील हुने बताएका छन्। सोमबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित न्यायाधीश ढकालले अदालत व्यवस्थापनको काममा एआईको प्रभावकारिता अनुभव गरिएका दृष्टान्तहरू रहेको उल्लेख गर्दै दीर्घकालीन रूपमा विवेक प्रयोग गर्नुपर्ने र मानवीय उपस्थिति अत्यावश्यक पर्नेमा बाहेक न्याय प्रशासनको अभिन्न पक्षका रूपमा उहाँले कोर्टरुम टेक्नोलोजीको प्रयोग गरी मुद्दा व्यवस्थापन, सुनवाई र बहस व्यवस्थापन गर्न अहिलेको अवस्थालाई थप सुदृढ पार्ने बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका प्रमुख नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पूर्जी जारी भएको 2 सातापछि समाजवादी मोर्चाले आपत्ति जनाएको छ। मोर्चाका संयोजक तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वक्तव्य जारी गर्दै गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। विप्लव सहित नेकपा नेताहरूलाई असोज 18 गते जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो। वक्तव्यमा भनिएको छ, मुलुकको वर्तमान राजनीतिक परिस्थितिमा यस प्रकारको कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिनका लागि सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच भएको 3 बुँदे सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्न हामी सरकार र सम्बन्ध पक्षलाई आह्वान गर्दछौँ। सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न माग गरेका छन्। नेकपा नेताहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा राज्य विरुद्धको कसुरमा 4 वर्ष अघि मुद्दा दायर भएको थियो। सेटिङमा मोटो रकम लिएर भिजिट भिसामा विदेश पठाउने प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका केही कर्मचारी संलग्न रहेको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। हाल पक्राउ परेका अध्यगमन अधिकृत नरवीर खड्कामाथि अनुसन्धान गर्ने क्रममा प्रहरीले अन्य कर्मचारीको समेत मिलेमतो देखिएको जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेका एयरलाइन्स र अध्यगमनका कर्मचारीले एजेन्टलाई मोटो रकम दिएर सेटिङ गर्ने गरेको अधिकारीहरू बताउँछन्। प्राप्त रकम कर्मचारीहरूले बाँडेर लिने गरेको देखिन्छ, अनुसन्धानमा खटिएका अधिकारी भन्छन्। अनुसन्धान अधिकारीका अनुसार सेटिङमा भिजिट भिसामा पठाए बापत अध्यगमनका कर्मचारीले मात्र प्रति व्यक्ति 40 देखि 60 हजार रुपियाँसम्म लिने गरेका थिए। नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगन गरेको छ। सोमबार 13औं दिनको दिनबाट उनीहरूले आन्दोलनका कार्यक्रमहरू हालका लागि स्थगित गरेका हुन्। उनीहरूले आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीसँग छलफल गरेसँगै हालका लागि आन्दोलन स्थगित गरेको बताए। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका महासचिव महेश प्रसाद भट्टराईले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीसँगको भेटमा मन्त्री किरातीले ग्राउन्ड ह्यान्डलिङको विषयमा मन्त्री परिषदबाट निर्णय हुने भएको प्रतिबद्धता जनाएपछि आन्दोलन स्थगित गरेको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाले सेवाग्राहीसँग घुस लिएको आरोपमा बाराजितपुर सिमरा उपमहानगरपालिका 3 वडाध्यक्ष तारा कार्कीलाई पक्राउ गरेको छ। आयोगको टोलीले वडाध्यक्ष कार्कीलाई नगद 5 लाख रुपियाँ सहित पक्राउ गरेको हो। जितपुर स्थित जयसवाल होटेलमा घुस लिँदै गर्दा अख्तियारको टोलीले कार्कीलाई पक्राउ गरेको छ। उनको साथबाट सेवाग्राहीले दिएको 5 लाख रुपियाँ घुस रकम सहित अख्तियार टोलीले बरामद गरेको छ। वडाध्यक्ष कार्कीले सडक बाटो सिफारिसका लागि स्थानीय जग्गा व्यवसायी राजन उप्रेतीसँग 5 लाख रुपियाँ घुस मागेको बताइएको छ। प्रहरी नियन्त्रणमा रहेका समयमा कार्कीले आफूलाई भूमाफियाले फसाउने षड्यन्त्र गरेको प्रतिक्रिया दिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलनप्रति आपत्ति जनाएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले विधि र प्रक्रिया सम्मत ढङ्गले आफैले प्रदेशको नाम कोशी राख्ने र पछि एमालेलाई आरोपित गरेर मारकाटमा उत्रन नमिल्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको जिकिर थियो। आइतबार झापाको बेर्तावनमा स्थानीय सञ्चारकर्मी माझ उनले विधि र प्रक्रियालाई मिचेर मारकाटमा उत्रने कुनै पनि खालको गतिविधि विरुद्ध एमाले लाग्ने चेतावनी समेत दिए। वरिष्ठ उपाध्यक्ष पोखरेलले कोशी प्रदेशको नामाकरण एमालेको कुनै कमिटीले निर्णय गराएको हो र भनी प्रश्न गरे। उनले कोशी प्रदेशमा पहिचानको नाममा भइरहेका गतिविधि सामाजिक सद्भाव बितोल्ने खालको भएको आरोप समेत लगाए। बुद्ध जन्मस्थल लुम्बिनी क्षेत्रको विकासका लागि लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यारकाल लामा र नेपालका लागि जापानी राजदूत किकुता युताका बीच सोमबार भेटवार्ता भएको छ। भेटमा बुद्ध जन्मस्थल लुम्बिनीको धार्मिक, ऐतिहासिक र पुरातात्विक विकास एवं लुम्बिनी गुरु योजना लगायतका विषयमा उपाध्यक्ष डाक्टर लामा र राजदूत किकुता बीच छलफल भएको हो।
उपाध्यक्ष लामाले बुद्ध जन्मस्थल लुम्बिनी विश्व शान्तिको केन्द्र भएको बताउँदै यसको विकासका लागि जापानसँग कोषले सहकार्य गरेर अगाडि बढ्न चाहेको बताए। सन् 1978 मा जापानिज वास्तुकलाविद केन्जो टाङ्गेले तयार पारेको लुम्बिनी गृह योजना कार्यान्वयनका सम्बन्धमा पनि राजदूतसँग उपाध्यक्ष लामाले छलफल गरे। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणका लागि सरकारले 1 अर्ब रुपियाँ निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको सो रकम मध्ये हिजो 93 करोड रुपियाँ सम्बन्धित जिल्लामा पठाइएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले भने अस्ति मात्रै अर्थ मन्त्रालयले 1 अर्ब निकासा गरेको थियो। हामीले तत्कालै 93 करोड रकम पठाएका छौँ। प्रभावितका लागि सरकारको प्राथमिकता अनुसार नै हामीले रकम पठाएका हौँ। उनले यसअघि पनि सकेसम्म छिटो रकम निकासा गर्ने प्रयास प्राधिकरणले गरेको जानकारी दिए। यसअघि कोषमा जम्मा भएको रकम पठाएकोमा अहिले भने अर्थ मन्त्रालयबाट प्राप्त रकम जिल्लामा पठाएको पनि उनले बताए। पोखराको प्याराग्लाइडिङलाई नागरिक उड्डयन प्राधिकरण क्यानले अनिश्चितकालका लागि रोक लगाएको छ। नेपाल हवाई खेलकुद संस्थाले यसअगाडि पोखराको प्याराग्लाइडिङ उडानको शुल्क तोक्नेदेखि कम्पनीहरूको आलोपालो प्रणालीको व्यवस्थापन गर्ने गरेको थियो। तर पछिल्लो समय केही कम्पनीहरूले नाको निर्णयलाई अवज्ञा गर्ने घोषणा गरे। यसको अर्थ उनीहरूले शुल्क आफै तोक्नेदेखि उडानको आलोपालो प्रणाली पनि उल्लङ्घन गर्ने र आफू खुसी उडान भर्ने निर्णय गरे। यसले यात्रु र पाइलटमाथि सुरक्षाको जोखिम बढ्ने देखिएपछि क्यानले अनिश्चितकालका लागि उडानमा रोक लगाएको थियो। लामो समयदेखि प्याराग्लाइडिङ उडान गरिरहेका एक पाइलट भन्छन्, एउटा मात्र टेकअप छ, पहिलेकै स्लट अनुसार उडान भरेको भए हुन्थ्यो। अहिले पनि 2 घण्टा पनि कुर्नुपर्ने हुन्छ। अब पाइलटहरूले शुल्क घटाएर खुला गर्ने बित्तिकै एकदमै रस हुन्छ। यसले दुर्घटनाको जोखिम हुन्छ। यथा स्थितिमा नै चलाए राम्रो हुन्छ भन्ने हाम्रो कुरा हो। तर एकद्वार प्रणालीमा जाँदा केही कम्पनीहरू असन्तुष्ट छन्। यही हप्ता नाले बोलाएको छलफलमा बहुमतबाट पुरानै प्रणालीलाई निरन्तरता दिने निर्णय गरे पनि त्यसको 2 दिनपछि 21 कम्पनीहरूले आफूखुसी उडान भर्ने र दर तोक्ने भन्दै फरक मत राखे। यसले जोखिम निम्ताउने ती पाइलटको भनाइ छ। काठमाडौँ उपत्यका मेलम्ची खानेपानी सङ्घर्ष समितिले मेलम्चीको पानी छिटो काठमाडौँमा ल्याउन माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको कोटेश्वरदेखि मिन भवनसम्म समितिले प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी भएकाहरूले पानी राख्न प्रयोग हुने जार, बाल्टी, गाग्री, कलश लगायतका सामग्री प्रदर्शन गरेका थिए। उनीहरूले मेलम्चीको पानी छिटो खोल, मेलम्ची खानेपानी माथिको चलखेल बन्द गर लगायतका नारा समेत लगाएका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।